हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 पदमपोखरीमा रहेको श्री त्रिवेणी कृषि सहकारी संस्थाले नयाँ प्रविधिको मकै उत्पादन गर्दै आइरहेको छ। परम्परागत ढङ्गले मकै उत्पादन हुँदै आएको पदमपोखरीमा अहिले नयाँ जातको मकै लगाएसँगै एउटै मकैको बोटमा 3-4 वटा मकैको घोगा लागेको देख्न सकिन्छ। यसबाट मकै उत्पादनमा गुणात्मक वृद्धि हुने देखिन्छ। एउटै बोटमा फलेका मकैको घोगाबाट नै अन्दाज गर्न सकिन्छ स्थानीय जात र नयाँ जातको मकैको उत्पादकत्वमा कति फरक छ भनेर। यो मकै रोपेपछि गोड्न नपर्ने र बारीमा मकै छर्दा पनि थोरै मकैको बिउले पुग्दछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र चितवनको 25 लाख र सहकारीको 25 लाख गरी कुल 50 लाख लगानीमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 र 14 मा मकै ब्लक कार्यक्रम सञ्चालन भइरहेको छ। कृषि ज्ञान केन्द्रले विशेष गरी उन्नत जातका मकैको बिउहरूको प्रवर्धन गर्ने र हाइब्रिड जातका मकैका बिउहरूको प्रोत्साहन गर्ने गरेको कृषि ज्ञान केन्द्र चितवनका प्रमुख युवराज पाण्डेले बताउनुभयो। हामीहरूले यो ब्लक कार्यक्रम कन्टिन्यू 2 वर्षसम्म सञ्चालन गर्छौँ र यो प्रथम वर्ष हो। यो प्रथम वर्षमा सञ्चालन गर्दाखेरि हामीहरूले सहकारी मार्फत त्रिवेणी कृषि सहकारी मार्फत सञ्चालन गरेका छौँ र हामीले यस आर्थिक वर्षमा 25 लाख रुपियाँ हाम्रो अनुदान सहयोग छ र कृषकहरूको 25 लाख गरेर कुल 50 लाखको यो आयोजना हो ब्लक कार्यक्रम। र यो कार्यक्रम दोस्रो वर्ष पनि आगामी 79-80 आर्थिक वर्षमा पनि सञ्चालन हुन्छ र हामीहरूले विशेष गरिकन उन्नत जातका मकैका बिउहरूको प्रवर्धन गर्ने, त्यसलाई प्रमोसन गर्ने र हाइब्रिड जातको मकैहरूको पनि हामीहरूले यसलाई प्रोत्साहन स्वरूप सहयोग गरेका छौँ। साथसाथै अन्य स्विट कर्नहरू पनि हामीहरूले विभिन्न यो ट्रायलको रूपमा प्रदर्शनको रूपमा कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यस कार्यक्रममा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा किसानहरू ठुलो सङ्ख्यामा संलग्न हुनुहुन्छ। करिब 1000-1500 जति किसानहरू यसमा संलग्न हुनुहुन्छ र सम्पूर्ण कार्यक्रमहरू त्रिवेणी कृषि सहकारी मार्फत नै सञ्चालन गरिएको छ। हामीहरूले विभिन्न किसिमका उन्नत जातका मकैहरू जस्तै रामपुर कम्पोजिट भनौँ उन्नत जातका मकैका बिउहरू हामीहरूले सहयोग गरेका छौँ। बिउमा पनि सहयोग हुन्छ र जसको उत्पादन बढी छ, उत्पादकत्व पनि बढी छ, उत्पादन बढी छ र किसानहरू निकै प्रोत्साहित हुनुभएको छ, निकै लाभान्वित हुनुभएको छ र भोलिका दिनमा जुन हामीहरू मकैमा आत्मनिर्भर छैन नेपाल वास्तवमा ठुलो रकमको आयात गरिन्छ मकै। यसले केही आत्मनिर्भर मकैको क्षेत्रमा नेपाललाई आत्मनिर्भर बनाउनको निम्ति पनि यही केही टेवा पुग्छ भन्ने कुरा लागिरहेको छ। यस कार्यक्रममा त्रिवेणी सहकारी अन्तर्गतका 1500 भन्दा बढी कृषकहरूको संलग्नता रहेको छ। कृषि ज्ञान केन्द्र चितवनले किसानहरूलाई आवश्यक पर्ने ज्ञान सिपसँगै आधुनिक कृषि सामग्रीहरू समेत सहयोग गर्दै आएको कृषि ज्ञान केन्द्र चितवनका योजना अधिकृत तथा कार्यक्रम फोकल पर्सन उमराज अर्यालले बताउनुभयो। यहाँ हामीले उत्पादन सामग्री अन्तर्गत बिउ, विषादी मल र यान्त्रिकरणका सामग्रीहरूमा मिनी टिलर, पावर टिलर, मकै छोडाउने मेसिन, मकै गोड्ने मेसिनहरू दिएका छौँ भने किसानहरूलाई त्यस सँगसँगै ज्याप प्लान्ट र मकै रोप्ने मेसिन र प्राविधिक पाटोलाई पनि जोड्दै मकैलाई आधुनिक तरिकाले रोप्ने कुराहरू पनि हामी सिकाउँदैछौँ र स्विट कर्नको कार्यक्रम पनि हामी सँगसँगै लगेका छौँ। अहिले हामीले एउटा डेमो पनि गरेका छौँ, यहाँ रोपेर हामीले तयार गरेका छौँ। त्यसै गरी किसानले अब आफूले प्रोडक्सन गरेर आफै मार्केटिङ गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अहिले असारको अन्तिमसम्ममा बजारमा यो हेटौँडा उपमहानगरपालिका 13 मा उत्पादन भएको मकै भाटबटेनी र बिग मार्टहरू, एग्री मार्टहरूमा हामीले बजारमा लाँदैछौँ। त्यसको अलावा यहाँ रामपुर हाइब्रिड 10 र स्विट कर्नमा हामीले अहिले तरकारी खानको लागि स्विट कर्नको मकैको पनि खेती गरेका छौँ। झन्डै 15 कट्ठा जतिमा हामीले यो यहाँ फिल्डमा रोपेका छौँ। तपाईँहरूले देख्न नि सक्नुहुन्छ। यो अहिले यो हाम्रो छायाङ्कनमा भइरहेको मकै चाहिँ रामपुर कम्पोजिटको मकै हो। सहकारीले उत्पादकत्व र उत्पादनमा वृद्धि गरी सहकारीले नै बजारीकरण गर्ने नीति अनुरूप
काम गर्दै आएको छ। कृषकहरूलाई 50% अनुदानमा सहकारीले मकैको बिउ बिजन, विषादी र कृषि औजारहरू, कल्टिभेटर, रोटाभेटर, ज्याप प्लान्टर र स्प्रे पम्प सहयोग गरिरहेको त्रिवेणी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष सुरज सिंहले बताउनुभयो। र अहिले चाहिँ हामीले यस त्रिवेणी कृषि सहकारी संस्था र कृषि ज्ञान केन्द्र चितवनको आर्थिक सहयोगमा मकै ब्लक कार्यक्रम सञ्चालन गर्दैछौँ, जसमा चाहिँ यस पदमपोखरी लगायत यो क्षेत्रमा हेटौँडा उपमहानगरपालिकाभित्रको क्षेत्रमा चाहिँ विशेष गरेर मकैको उत्पादकत्व र यसलाई चाहिँ बजारीकरण गर्ने र यसको चाहिँ उत्पादनपछिको बजारीकरणका निम्ति बिउ बिजन र अन्य उत्पादन प्रवर्धन गर्ने भनेर चाहिँ कृषि ज्ञान केन्द्र चितवन मार्फत मकै ब्लक कार्यक्रम अन्तर्गत 50% अनुदानमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जस अन्तर्गत चाहिँ हामीले विशेष गरेर यस क्षेत्रका कृषकहरूलाई मकैको बिउ बिजन, विषादी र विभिन्न यसलाई चाहिँ आधुनिकीकरण गर्नका लागि आवश्यक पर्ने विभिन्न औजारहरू, जसमा चाहिँ विशेष गरेर कल्टिभेटर, रोटाभेटर र विशेष गरेर यो कामसँग सम्बन्धित कृषकहरूलाई अझ सहज सजिलो र उत्पादन गर्नलाई सजिलो बनाउनको लागि ज्याप प्लान्टर, विषादी छर्ने स्प्रे पम्पहरू लगायतका अन्य क्षेत्रमा चाहिँ हामीले चाहिँ 50% अनुदानमा उहाँहरूलाई चाहिँ प्रत्यक्ष सहयोग गर्ने सहकारी मात्र काम गरिरहेका छौँ, जसले गरेर हाल यस क्षेत्रमा करिब 50 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ उत्पादन गरिनु भएको छ। नेपाली वैज्ञानिकहरूले अध्ययन अनुसन्धान गरेर पत्ता लगाएको उन्नत जातको रामपुर हाइब्रिड जातका मकै सहकारी अन्तर्गत रहेका किसानहरूलाई वितरण गरेको हो। रैथाने जातको मकैको उत्पादन घट्दो अवस्थामा रहेकोले पुरानो जातको मकैको बिउको ठाउँमा नयाँ जातको मकैको बिउ वितरण गर्नु अहिलेको समयको माग हो र सोही अनुरूप सहकारीले किसानको हितमा काम गरिरहेको छ। यो मकै छर्ने नभई रोप्ने गरिन्छ। यो मकै रोप्दा 1 कट्ठा बारीमा 1 किलो मकैको बिउ भए पुग्दछ। रामपुर कम्पोजिट मकै 1 कट्ठामा 200 देखि 250 किलोसम्म उत्पादन हुन्छ। सहकारीले सञ्चालन गरेको मकै ब्लक कार्यक्रम प्रभावकारी भएकोले खेती गर्न र काम गर्न सहज भएकोले राम्रो कुरालाई प्रोत्साहन गर्नुपर्ने बताउँदै कृषिमा के कस्तो सहयोग गर्न सकिन्छ भनेर योजना बनाएर अघि बढ्ने हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष पेम्बा लामाले बताउनुभयो। नयाँ प्रविधि लिएर आएर आधुनिक तरिकाले जो एउटा उदाहरणीय काम बनेर चाहिँ जति पनि कृषकहरूलाई चाहिँ पुरानो प्रविधिलाई हटाएर नयाँ प्रविधिबाट चाहिँ कसरी हुन्छ एउटा रोजगारीको कुराहरू हामीले गरिरहँदाखेरि चाहिँ त्यसको विकल्पको रूपमा चाहिँ अब कृषिबाट पनि केही एउटा नयाँ कामहरू थालनी गरेर एउटा आधुनिक तरिकाले चाहिँ हामीले यसलाई नयाँ टेवा दिएर चाहिँ जानुपर्छ भनेर जुन अहिले युथ जो भाइहरूले गरिरहनु भएको छ, स्पेसल हाम्रो त्रिवेणी कृषिको भाइहरूले, सुरज फेन्सु भाइहरूले चाहिँ जुन किसिमको एउटा कार्यक्रमहरू ल्याइरहेको छ, यसले साँच्चीकै एउटा प्रभावकारी चाहिँ भएको हामीले देखेको छौँ र त्यसमा हामीले चाहिँ एउटा कृषि प्रधान देश भइरहँदाखेरि चाहिँ हाम्रो ठाउँमा, हाम्रो देशमा हामी निर्यात र आयातको कुरा गरिरहँदाखेरि तपाईँको जुन तरिकाको एउटा आयातको कमी के अरे आयात बढी र निर्यात चाहिँ एउटा न्यून को सन्दर्भमा चाहिँ हामी चाहिँ आयातभन्दा निर्यात बढावा गर्नुपर्छ भन्ने एउटा सोचमा भइरहँदाखेरि त्यो कुरा चाहिँ तपाईँको एउटा आधुनिक प्रविधिले मात्र सम्भव हुने देखेको भएर चाहिँ जुन तरिकाको अहिले एउटा यो कृषि प्रणालीमा हामी अगाडि बढिरहेछौँ, भाइहरूले यो कामलाई अगाडि बढाइरहेछौँ, त्यो काम कुरालाई चाहिँ हामी एउटा म जनप्रतिनिधि भएको हिसाबले पनि यसलाई चाहिँ हामीले यो सेक्टरलाई पनि एज अ एउटा सपोर्ट गर्नुपर्छ। यसमा हामीले यस्तै राम्रो कुरालाई चाहिँ बढावा दिँदै जानुपर्छ भन्ने एउटा प्रतिबद्धताका साथ चाहिँ हामी यसरी यो पोस्टमा भइरहँदाखेरि यो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ सकेको एउटा सहयोग कृषिमा चाहिँ हामीले के कस्तो टाइपको चाहिँ सहयोग समय सापेक्ष अनुसार गर्न सकिन्छ, सबैले प्रभावकारी हुने हिसाबले चाहिँ सहयोग गर्दै अगाडि बढ्नेछौँ भन्ने एउटा प्रतिबद्धताका
का साथ हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। यस्तै हेटौडा उपमहानगरपालिका 13 का निवर्तमान वडाध्यक्ष मनोज वाइबाले यो कार्यक्रम निकै प्रभावकारी रहेको र किसानहरू निकै खुसी भएकोले आगामी दिनमा अरू यस्तै कार्यक्रमहरू पनि सहकारी मार्फत आओस् भनेर अनुरोध गर्नुभयो। पहिला पहिला अब यसरी राज्यबाट चाहिँ किसानले यसरी पाउने अनुदानको कुराहरू थिएन, तर यो अहिले चाहिँ यो यसरी यो अनुदानको कुराहरू आउँदाखेरि चाहिँ यो धेरै राम्रो कुरा छ। किसानहरू खुसी भएको छ, हर्षित छौँ, हामी पनि खुसी छौँ। हामी जनप्रतिनिधि भइराख्दाखेरि पनि जे होस् यस्तो चाहिँ अनुदान आउने कार्यालयहरूसँग चाहिँ जोइन गरेर काम गर्न पाउँदा र कृषकलाई त्यो खालको चाहिँ सहयोग गरेको चाहिँ देख्न पाउँदा हामी अब पनि खुसी छु र किसानहरू पनि एकदम सन्तुष्टि छ। जे होस् यो खालको चाहिँ कार्यक्रम चाहिँ अब यो मकैको ब्लकको मात्रै होइन, भावी दिनमा अरूहरू पनि हुन सक्छन्, जस्तै धानको, गहुँको होइन, जस्तै यो मेवा भयो, खरबुजाहरू जस्तै यस्तोमा पनि चाहिँ आए अझ राम्रो हुन्छ भन्ने किसिमको चाहिँ गाउँलेहरूको यो खालको चाहिँ गुनासो भनौँ अथवा सुझाव भनौँ, यो खालको एउटा भनाइहरू पनि छ। जस किसानहरू खुसी छन्। नयाँ प्रविधिको खेती प्रणाली सहितको मकै ब्लक कार्यक्रम आएसँगै मकै गोड्नु नपर्ने हुँदा लगानी कम हुने साथै सहकारी मार्फत धेरै अवसर पाएकोमा स्थानीय किसान सङ्गीता वाइबा खुसी छिन्। पहिलाको मकैहरू चाहिँ हामीले लाइन्थ्यो, त्यसमा गोडमेल गर्दाखेरि खर्च पनि निकै गइन्थ्यो भने त्यसमा भने जस्तो कोसा लाग्दैन थियो। कोही सानो हुन्थ्यो, कोही ठुलो हुन्थ्यो, एउटै साइजको हुन्थेन। अहिले चाहिँ अब ड्याङ बनाएर लाउने तरिका पनि फरक छ। त्यसमा हामीले बिउ पनि धेरै खेर फालिन्थ्यो कि अब त्यतिखेर ट्र्याक्टरले छरिन्थ्यो अनि ड्याङ छर्दाखेरि चाहिँ अब लगभग अहिले 1 केजीले हुने ठाउँ पनि 1 पाथी 2 पाथीसम्म चाहिँ हामीले त्यतिकै अनावश्यक रूपमा चाहिँ मकै पनि फालिरहेको हुन्थ्यो भने अहिले त्यसलाई चाहिँ सदुपयोग भएको छ। त्यसलाई चाहिँ ड्याङ मिलाएर यसरी चाहिँ रोप्नुपर्छ भन्ने विभिन्न तालिमहरू पनि हामीले लिएका छौँ। त्यसले गर्दाखेरि अझै पनि किसानलाई कतिलाई चाहिँ थाहा छैन कि अझै पनि यो भन्दा पनि राम्रो कार्यक्रमहरू जस्तै तालिम सचेतना, विशेष गरी सबैभन्दा पहिला चाहिँ हरेक काम गर्नुभन्दा अगाडि चाहिँ तालिमको पनि आवश्यकता पर्छ। त्यो तालिमहरू अझै निरन्तर रूपमा चाहिँ पायो भने यो व्यवसायलाई चाहिँ अझै पनि हामी चाहिँ प्रस्ट्याउन सक्छौँ र अझै पनि यो भन्दा निरन्तर रूपमा चाहिँ राम्रोसँग चाहिँ सञ्चालन गर्न सकिन्छौँ। साँच्चै यसरी नै कृषिमा नयाँ प्रजातिको बिउको विकास अनि विस्तार, प्रविधि र आधुनिकीकरणले फड्को मार्दै जाने हो भने कृषिजन्य उत्पादनमा गुणात्मक वृद्धि भएर नेपाल कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुन धेरै समय लाग्दैन।